तेरा बाप आया। हे गाइज, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको टपिक्स एकदम दमदार रहेको छ, टिकटकको विषयमा रहेको छ। हामी हाम्रो एन्ड्रोइड फोनबाट चाहिँ कसरी आइफोनको जस्तो स्लो मोसन फास्ट मोसन एड गरेर चाहिँ टिकटक बनाउन सक्छौँ भन्ने विषयमा रहेको छ। एकदम राम्रो बन्छ यो तरिकाबाट। यसलाई कसरी बनाउने भन्ने विषयमा म चाहिँ प्र्याक्टिकली देखाउने छु यहाँहरूलाई। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा सुरुमा तपाईँलाई काइन मास्टर चाहिन्छ। काइन मास्टर तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ आफ्नो डिभाइसमा। पश्चात सबैभन्दा सुरुमा तपाईँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि सबैभन्दा लास्टमा आउनुहोस्। यहाँनिर एक्सपेरिमेन्टल सेटिङ भनेको छ, यसमा चाहिँ कन्टिन्यू एनीवे गरेर गर्नु होला। अनि त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ फ्रेम रेटको विषयमा छ। यो फ्रेम रेटलाई चाहिँ 30 FPS भन्दा माथिको चाहिँ तपाईँले एलाउड गरिदिनु होला, इनेबल गर्नु होला। मैले यसरी गरेको छु। 60 FPS मा हुँदाखेरि भिडियोको स्मुथनेस चाहिँ राम्रो हुन्छ। त्यसपछि टिकटक भिडियो बनाउनको लागि तपाईँले चाहिँ स्क्रिनलाई चाहिँ सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले तयार पार्नु भएको जुन टिकटक हुन्छ, फुटेज हुन्छ, त्यसलाई चाहिँ तपाईँले यहाँ सजिलै तरिकाले चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी एड गर्न सक्नुहुन्छ। सानो यसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ साउन्डलाई म्युट गरिदिनु होला। त्यसपछि यसलाई एकचोटि हेरौँ। यस्तो टिकटक रहेको छ। खासै टिकटक बनाउन त जान्दिनँ, त्यही पनि ट्राई गरेको। यहाँहरू आफ्नो स्किल प्रयोग गरेर अझै राम्रो बनाउन सक्नुहुन्छ। यसलाई टिकटकमा मात्रै नभएर अन्य भिडियोहरुमा पनि तपाईले चाहिँ राम्रो प्रोफेसनल लुक्स ल्याउनको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई सबैभन्दा सुरुमा यो स्टेजमा यसलाई कट गरौँ। कट गर्नको लागि तपाई भिडियोमा सिलेक्ट गर्नु होला। यहाँ माथि कैंची जस्तो देखाएकोमा जानु होला। त्यसपछि स्पिड अहेड गरिदिनु होला। यो कट भएको छ। अनि त्यसपछि यसलाई अझै अगाडि लगाउँ। यो भागमा पुर्याएर यसलाई फेरि एकचोटि कट गरिदिउँ। यसलाई स्पिड अहेड गरौँ। यो 3 भागमा कट भइसकेको छ। यसलाई ओके गरौँ। त्यसपछि एकचोटि प्ले गरेर हेरौँ। नर्मली देखाएको छ। अब तपाईले सबैभन्दा सुरुमा यो बीचमा चाहिँ स्लो मोसन एड गर्नु होला, राम्रो देखिन्छ। स्पिडमा गएर चाहिँ स्लो मोसन 0.25x गरिदिनु होला। यो स्लो मोसनमा प्ले हुन्छ। अब मैले स्क्रिन रेकर्ड गरिराखेको छु, त्यो कारणले यसरी तपाईको हलेर आएको छ। म भिडियोको लास्टमा यसको फुटेज पनि देखाउने छु, हेर्नु होला एकचोटि। यसरी आएको छ। अब तपाई म्युजिक एड गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा क्लिप डाउनलोड गरेको छु। म्युजिक एड गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तेरा बाप यसरी हेर्न सक्नुहुन्छ। यसरी देखाएको छ। अब तपाईँ यसमा विभिन्न तरिकाको फिल्टरहरू पनि आफ्नो इच्छा अनुसार चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा म चाहिँ यहाँनेरि एउटा इफेक्ट चाहिँ युज गर्न गइरहेको छु स्लो मोसनमा। जस्तै इफेक्ट युज गर्नको लागि तपाईँ सजिलै यहाँनेरि जान सक्नुहुन्छ। त्यसपछि अब तपाईलाई कस्तो खालको इफेक्ट चाहिन्छ त्यस्तै खालको इफेक्ट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो इफेक्ट पनि राम्रै रहेको छ। अब तपाईलाई कुन इफेक्ट मन पर्छ त्यही अनुसारको इफेक्ट चाहिँ लाउन सक्नुहुन्छ। तपाईले विभिन्न तरिकाको इफेक्टहरू छ। तपाईलाई अझै इफेक्टहरू चाहियो भने तल गेट मोडमा गएर अरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँले तत्कालको लागि हाम्रो भिडियोमा चाहिँ यो इफेक्टलाई युज गरौँ। यो इफेक्टलाई युज गरिसकेपछि यसलाई एक्सपोर्ट गरिदिन सक्छौँ। एक्सपोर्ट गर्दाखेरि तपाईले चाहिँ ध्यान दिनुपर्ने कुरा, भिडियोलाई चाहिँ 60 FPS मा चाहिँ एक्सपोर्ट गर्नु होला, अनि स्मुथनेस हुन्छ। जस्तै मैले यसलाई एक्सपोर्ट गर्दै छु। जस्तै यो एक्सपोर्ट भइसकेको छ। हामी ग्यालरीमा गएर हेरौँ एकचोटि। जस्तै यहाँ एक्सपोर्टमा हेर्न सक्नुहुन्छ। एकचोटि प्ले गरी हेरौँ। ध्यान दिनु होला, मेरो चाहिँ स्क्रिन रेकर्ड भइरहेको हुँदाखेरि यसमा अलिकति डिस्टर्ब भएर प्ले हुन्छ। तपाईलाई थाहा छँदै छ। त्यसलाई पछिबाट म अन्तिममा पनि राख्ने छु, भिडियोको अन्तिममा एड गर्ने छु। हेर्नु होला मजाले। यसरी चाहिँ एड गर्न सकिन्छ हाम्रो एन्ड्रोइड डिभाइसबाट पनि स्लो मोसन इफेक्टहरू। यसमा सेक इफेक्टहरू पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। गेट मोडमा गएर काइन मास्टरमा एप्लाई गर्न सक्नुहुन्छ।
यसरी नै हामीले चाहिँ सजिलै तरिकाले आफ्नो एन्ड्रोइड फोनबाट पनि स्लो मोसन इफेक्टहरू एड गर्न सक्छौँ आफ्नो फुटेजमा। यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू आउने दिनहरूमा पनि चाहनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ इनेबल गर्नुहोला। नोटिफिकेसन इनेबल गरिदिनु भयो भने मेरो लेटेस्ट अपलोडको जानकारी तपाईँको हातमा सबैभन्दा अगाडि आइपुग्नेछ।